नमस्कार, माई टिभीको समाचारमा स्वागत गर्दछु म निलम चौधरी। राष्ट्रपति विद्यादेवी भण्डारीले नारायण हिटी दरबार सङ्ग्रहालयको अवलोकन भ्रमण गर्नुभएको छ। राष्ट्रपतिको यो भ्रमण औपचारिक थिएन। अनौपचारिक रूपमा नारायण हिटी दरबारको अहिलेको अवस्थाको अवलोकन गर्न राष्ट्रपति पुगेकी थिइन्। शुक्रबारको भ्रमणमा अरू बेलामा जस्तो बढी तामझाम थिएन। उनी एउटा अवलोकनकर्ताको रूपमा सङ्ग्रहालयको सबै कोठा हेरेर अपराह्न 5 बजे मात्रै शीतल निवास फर्किन्। करिब सवा 2 घण्टा नारायण हिटीमा बिताएकी भण्डारीले सर्वसाधारणले अवलोकन गर्ने रुटबाट मूल दरबारको अवलोकन गरी श्री सदनको पनि भ्रमण गरेकी थिइन्। भ्रमणको क्रममा उनले राजा रानीले चलचित्र हेर्ने फिल्म हलको समेत दर्शन गरेकी थिइन्। भ्रमणको क्रममा सङ्ग्रहालयमा रहेका समस्याको बारेमा पनि सङ्ग्रहालयका अधिकारीहरूले ब्रिफिङ गरेकी थिइन्। तर राष्ट्रपति भण्डारीले ब्रिफिङ सुने पनि कुनै प्रतिक्रिया नदिई फर्केको सङ्ग्रहालयका अधिकारीहरूले बताएका छन्। नारायण हिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिका कार्यकारी निर्देशक दाहाल भन्छ, यो उहाँको अनौपचारिक भ्रमण थियो, तर हामीले भ्रमणपछि आफूहरूको समस्या पनि सुनायो। केही दिन यता भाइरल ज्वरोका बिरामी बढ्न थालेकाले सावधानी अपनाउन डाक्टरले सुझाव दिएका छन्। उपचारका लागि अस्पताल जाने मध्ये 20 देखि 30% भाइरल ज्वरोको लक्षण देखिएकाले सावधानी अपनाउन संकायका रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले सुझाव दिनुभएको हो। उहाँका अनुसार हरेक वर्ष साउन भदौ महिनामा भाइरल ज्वरोका बिरामी बढ्ने गरेका भए पनि गएको 2 वर्ष फटफुट रूपमा भाइरल ज्वरोका बिरामीहरू देखिएका थिएन। तर यो वर्ष देशका विभिन्न अस्पतालहरूका साथै काठमाडौँका अस्पतालहरूमा समेत भाइरल ज्वरोका बिरामी बढ्न थालेका छन्। निषेधाज्ञा खुकुलो भएको र मानिसहरूले जनस्वास्थ्यको मापदण्डको पूर्ण रूपमा पालना नगरेकाले भाइरल ज्वरोका बिरामी बढेका हुन सक्ने उहाँको भनाइ छ। भाइरल ज्वरो र कोरोनाको एउटै लक्षण हुने भएकाले कतिपयले कोरोना भइसक्दा पनि भाइरल ज्वरो मात्रै होला भनेर परीक्षण नगर्दा त्यसले जटिलता ल्याउन सक्ने उहाँको भनाइ छ। श्वास फेर्न गाह्रो भएमा, अक्सिजन कम भएमा, उच्च ज्वरो आएमा र लगातार बन्ता भइरहेको छ भने तुरन्तै अस्पताल जानुपर्छ। सामान्य मात्र ज्वरो आएमा, सामान्य घाँटी दुखेमा भने घरमै आराम गर्न सकिन्छ। कोरोनाबाट र अरू खालका संक्रामक रोगबाट बच्नका लागि जनस्वास्थ्यका मापदण्डको पूर्ण रूपमा पालना गर्ने उहाँले आग्रह गर्नुभएको छ। सरकारले कोभिड-19 को दोस्रो लहरमा 81 बढेका संक्रमितको संख्याले तेस्रो लहरको सम्भावनालाई नकोर्ने नसक्ने परिस्थितिको अङ्कलन गर्दै पहिलो र दोस्रो लहरका बेला सूचीकृत गरिएका अस्पताललाई पुनः सूचीकरण गर्न सम्बद्ध निकायहरूलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन इकाइ तथा स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रको अनुरोध अनुसार गृह मन्त्रालयले बन्द रहेका देशभरिका कोभिड-19 आइसोलेसन सेन्टर, अस्पताल र शिक्षण अस्पताल पुनः सूचीकरण एवं व्यवस्थापन गर्न सबै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको हो। मन्त्रालयले सूचीकरण सम्बन्धी सम्पूर्ण काम गर्न अधिकारी प्रमुख जिल्ला अधिकारीहरूमा प्रत्यायोजन गर्नका साथै केन्द्र तथा अन्य निकायसँग समन्वय र सहकार्य गर्न निर्देशन पनि दिएको छ। सत्तारूढ नेपाली काङ्ग्रेसले चौथो महाधिवेशन तत्काल गर्न कि सार्ने भन्ने विषयमा अझ सहमति जुटाउन सकेको छैन। अस्तिदेखि चलिरहेको पार्टी केन्द्रीय कार्य समितिको बैठकमा महाधिवेशनको मितिबारे नेताहरूबीच परस्पर विरोधी धारणा आएका छन्। हिजोको बैठकमा स्थापन पक्षका नेताहरूले आउँदो मङ्सिरभित्र महाधिवेशन गर्नुपर्नेमा जोड दिएका छन्। स्थापन पक्षका नेताहरूले भदौ 23 मा वार्ड अधिवेशन गरेपछि महाधिवेशन मङ्सिरसम्म सम्पन्न गर्न कार्यतालिका ल्याउनु पर्ने बताएका छन्। तर रामचन्द्र पौडेल पक्षले भने भदौ 23 देखि महाधिवेशनको प्रक्रिया सुरु गरी दशैं अघि नै सक्नुपर्नेमा जोड दिएको छ। क्रियाशील सदस्य सम्बन्धी विवादका कारण कार्यतालिका प्रभावित भएपछि अब के गर्ने भन्ने बारे काङ्ग्रेस केन्द्रीय समितिमा दुई धार देखिएको छ। पौडेल पक्षधारले पार्टीलाई वैधानिक सङ्कटमा पर्न नदिने भदौ 23 अघि नै महाधिवेशन प्रक्रिया थाल्नुपर्ने प्रस्ताव गरेको छ। संस्थापन पक्षले चाहिँ प्रक्रिया सुरु गर्न तर त्यसलाई
मङ्सिरसम्म पुर्याउनु पर्नेमा जोड दिएको छ। पार्टी विधानअनुसार 4 वर्षमा गर्नुपर्ने महाधिवेशन 5.5 वर्ष बित्दा पनि अनिश्चित बनेको छ। विधानअनुसार आउँदो भदौ 19 भित्र महाधिवेशन भइसक्नु पर्छ, तर भदौ 16 देखि 19 गतेसम्म तोकिएको काङ्ग्रेसको 14औं महाधिवेशन अनिश्चित भएको छ। महाधिवेशन मितिबारे छलफल गर्न काङ्ग्रेसको बैठक आज पनि बस्दैछ। सातासाझार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई सफल बनाउने अभियानमा केन्द्रित हुन पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नुभएको छ। हिजो पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पार्टी स्थायी कमिटी बैठकमा बोल्दै अध्यक्ष दाहालले आफ्नो पार्टी सहितको बहु लोकतान्त्रिक सरकारलाई सफल बनाउन अबको 4 महिना केन्द्रित हुन पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नुभएको हो। सरकारलाई सफल बनाउनका लागि अबको 4 महिना केन्द्रित हुन पार्टीका नेता कार्यकर्तालाई अध्यक्ष दाहालले निर्देशन दिनुभएको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, यो 4 महिनाको अवधिमा राजनीतिक रूपमा बहु लोकतान्त्रिक सहकार्यको सरकारलाई सफल बनाउने, संविधानको रक्षा र कार्यान्वयन गर्न, अरू सबै प्रकारका राष्ट्रियतालाई कमजोर पार्ने प्रवृत्ति विरुद्धको सङ्घर्षलाई अघि बढाउने दिशामा अघि बढ्न अध्यक्ष कमरेडले निर्देशन दिनुभएको छ। बैठकमा पार्टीका तर्फबाट सरकारमा सहभागी हुने नेताहरूको बारेमा भने छलफल नभएको माओवादी केन्द्रले जनाएको छ। पहिरोका कारण बन्द भएको अत्तरिया स्याउले जोड्ने भीमदत्त राजमार्ग सञ्चालनमा आएको छ। यो राजमार्गको कटाल भन्ने ठाउँमा पहिरो खस्दा हिजो बेलुकादेखि बन्द भएको थियो। डोजर, प्रहरी र स्थानीय नागरिकको सहयोगमा राजमार्ग सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। राजमार्ग खुलेसँगै जाममा परेका यातायात गन्तव्यतिर लागेका जिल्ला प्रहरी कार्यालय डोटीको सहप्रवक्ता तथा प्रहरी निरीक्षक रविन्द्र चन्दले जानकारी दिनुभयो। राजमार्गको विभिन्न ठाउँमा रहेको सडकमा मोडहरू विस्तार तथा फर्किलो बनाउने काम भइरहेकाले सामान्य वर्षा हुँदा समेत पहिरो जाने गरेका कारण पटक पटक अवरुद्ध हुँदै आएको छ। कोरोना भाइरसको खोप लगाएका व्यक्तिलाई वैदेशिक यात्राको परियोजनाका लागि थप 3 अस्पतालबाट खोप प्रमाणीकरण गर्न व्यवस्था मिलाएको छ। गृह मन्त्रालयका अनुसार यसअघि टेकु अस्पतालबाट हुँदै आएकोमा अब त्यसका अतिरिक्त पाट नेपाल प्रहरी तथा निजामती अस्पतालबाट पनि प्रमाणीकरण गर्न सक्ने व्यवस्था मिलाएको शुक्रबार गृह मन्त्रालयले सूचना जारी गरी जानकारी दिएको छ। यसअघि टेकु अस्पतालबाट मात्रै प्रमाणीकरण हुँदै आएको थियो। विदेश जाने व्यक्तिहरूको चाप बढ्दै गएकोले उक्त व्यवस्था गरिएको सूचनामा उल्लेख छ। यसअघि नै उपत्यका बाहिरका 50 भन्दा माथिका सरकारी अस्पतालबाट खोप प्रमाणीकरण गर्न व्यवस्था मिलाइसकेको छ। सरकारले 12 देखि 17 वर्षका बालबालिका तथा किशोर किशोरीका लागि लक्षित गरी मोडर्नाको 40 लाख डोज खोप खरिदका लागि सम्झौता गरेको छ। यो खोप मार्च 2022 नेपाल आइपुग्नेछ। विश्व बैंकको वित्तीय सहयोगमा कोभ्याक्ससँग लगायत साझेदारी मार्फत खरिद गर्न खोपका लागि खोप सम्बन्धी विश्वव्यापी सञ्जाल गाविसँग सम्झौता भएको छ। यससँगै नेपाल कोभ्याक्ससँग लागत साझेदारी विकल्प उभो गरी लक्षित एसियाकै पहिलो बनेको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले भन्छ, यो खोपले 12 वर्ष उमेर माथिका नेपालीलाई खोपको विकल्प विस्तार गर्न मद्दत गर्नेछ। नेपाल, मालदिप्स तथा श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फर्मिस हद्दाद जोभर्सले यो सहयोग समग्र कोभिड प्रतिक्रियाको एक प्रमुख आशा भएको बताएका छन्। कोरोना महामारी विरुद्धको स्वास्थ्य प्रतिक्रियाका लागि विश्व बैंकले $104 मिलियन उपलब्ध गराएको छ, जसमध्ये 67.5 मिलियन खोप खरिद र विस्तारमा खर्च हुनेछ। सर्वोच्च अदालतको संवैधानिक इजलास 29 साउनमा पनि संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसका आधारमा भएको नियुक्ति सम्बन्धी मुद्दाको पालो परेन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा प्रत्यक्ष जोडिएको र उनले हेर्न नमिल्ने
प्रकृतिको मुद्दा बारम्बार विभिन्न बहानामा सारिएको हो। यो विषयलाई लिएर आन्तरिक रूपमा केही न्यायाधीशले प्रधान न्यायाधीश जबरामाथि प्रश्न समेत उठाएका छन्। केही दिन अघि फुल कोर्ट सबै न्यायाधीश सम्मिलित बैठकमा छानबिन प्रतिवेदन लगायत यो विषयमा कुरा उठेको हो। बैठक सकिएपछि समेत केहीले अनौपचारिक रूपमा जिज्ञासा राख्नुभयो। सर्वोच्च अदालत स्रोतले भन्यो, अरू यति धेरै मुद्दा छन्, कहाँ तिनैलाई मात्रै बिचमै तानेर हेर्न भनेर सामान्य जीव प्रधान न्यायाधीश तर्कनु भयो। बैठकमा सहभागी एक न्यायाधीशका अनुसार सत्तारूढ र विपक्षी दलको मुड नबुझी प्रधान न्यायाधीश जबरा संवैधानिक विवादका मुद्दाको पेशी तोक्न मनस्थितिमा छैन। यातायात सञ्चालन सम्बन्धी अध्ययन कार्यदलले लामो दूरीका सार्वजनिक सवारी साधन व्यवस्थापन सम्बन्धी अध्ययन प्रतिवेदन 2078 हस्तान्तर गरेको छ। काठमाडौँ नगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्की श्रेष्ठको संयोजकमा गठित 5 सदस्यीय कार्यदलको काठमाडौँ महानगरपालिकाका प्रमुख विधा सुन्दर साक्यलाई अध्ययन प्रतिवेदन हस्तान्तर गरेको हो। प्रतिवेदनमा तत्काल मध्यम दूरीका सार्वजनिक यात्रुवाहक सवारी साधनको व्यवस्थापन, जडीबुटी पुल पूर्वको मनोहरा खोला करिडोर, सर्मत सम्भर गरी वा सलाघरी 3 कुने सडक किनाराबाट तत्कालका लागि धुलीखेल पूर्वतर्फका सार्वजनिक सवारी साधन गर्न सक्ने उल्लेख छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र गन्तव्य भई देशका विभिन्न भाग हुँदै काठमाडौँ उपत्यकाभित्र सेवा प्रवाह गरिरहेका सार्वजनिक सवारी साधनको पार्किङ र त्यसको व्यवस्थापनका लागि यातायात व्यवसायले गरेको आग्रहलाई समेत मध्यनजर गर्दै कार्यदल नै बनाएर महानगरले अध्ययन गरेको हो। नेपाल यातायात व्यवसायिक राष्ट्रिय महासङ्घले अर्को व्यवस्था नभएसम्मका लागि खुला मञ्चमा साबिक बमोजी बस पार्कका रूपमा प्रयोगका लागि माग गरे पनि महानगरपालिकाले भने त्यो सम्भव नहुने बताउँदै आएको छ। प्रतिवेदनमा काठमाडौँ उपत्यकामा 14 लाख विभिन्न खाले सवारी साधनमा रहेको र त्यसमध्ये 80% सवारी काठमाडौँ महानगरपालिका क्षेत्र केन्द्रित भएर सञ्चालनमा रहेको तथ्याङ्क रहेको पनि उल्लेख गरिएको छ। नेपाल विद्युत प्राधिकरणले मोरङको टङ्की सिनुवारीबाट विद्युतका कंक्रिट पोल उत्पादन सुरु गरेको छ। प्राधिकरणको इन्जिनियरिङ सेवा निर्देशनालय अन्तर्गत कंक्रिट पोल प्लान्ट योजनाले टङ्की सुनवारी प्लान्टको निर्माण सम्पन्न गरी परीक्षण उत्पादन सुरु गरेको हो। प्लान्टबाट विद्युत वितरणमा प्रयोग हुने 8, 9 र 11 मिटरका पोलहरू उत्पादन हुनेछन्। 14 करोड 50 लाख रुपैयाँ लागतमा निर्माण गरिएको प्लान्टको वार्षिक पोल उत्पादन क्षमता 33,580 थान रहेको छ। इन्जिनियरिङ सेवा निर्देशनालयका उप कार्यकारी निर्देशक मनोज सिलवालले शुक्रबार परीक्षण उत्पादनको निरीक्षण गरी नियमित रूपमा पूर्ण क्षमतामा पोल उत्पादन सुरु गर्ने योजना व्यवस्थापनलाई निर्देशन दिएको छ। उनले प्लान्टबाट पोल उत्पादन सुरु भएपछि टाढाबाट पोल ल्याउँदा लाग्ने ढुवानी खर्च र समय बचत हुने उल्लेख गरेका छन्। यो योजना प्रमुख बरमार धीर सेनाका अनुसार कोभिड-19 महामारीको नियन्त्रण तथा रोकथामका लागि जारी गरिएको निषेधाज्ञा र भारतबाट माल सामान तथा प्राविधिक आउन ढिलाइ हुँदा परीक्षण उत्पादन निर्धारित समयभन्दा ढिलो भएको हो। उनले परीक्षण उत्पादनमा प्राविधिक समस्या नआएकोमा प्लान्ट केही दिनपछि पूर्ण क्षमतामा चल्ने जानकारी दिनुभयो। प्लान्टबाट उत्पादित पोलहरू मुख्य रूपमा प्रदेश नम्बर 1 र 2 का जिल्लाहरूमा आपूर्ति गर्नेछ। नेपालमा थप 3,915 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ र 27 जनाको कोभिड-19 का कारण मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा संक्रमितको कुल संख्या 8,02,000 नाघेको छ भने मृतकको संख्या 10,239 पुगेको छ। शुक्रबार अपराह्न सार्वजनिक तथ्याङ्क अनुसार विगत 24 घण्टामा 18,582 जनाको परीक्षण गर्दा त्यति संख्यामा संक्रमित पुष्टि भएको हो। तीमध्ये 6,874 जनाको परीक्षण एन्टिजेन विधिबाट र अरूको पिसिआर विधिबाट गरिएको हो। अहिले कुल परीक्षणको 21.606% मा संक्रमण देखिएको मन्त्रालयको
तथ्याङ्कले देखाएको छ। मन्त्रालयका अनुसार विगत 24 घण्टाको अवधिमा 2118 जना सङ्क्रमणमुक्त भएका छन्। नेपालमा कोभिडका कारण 1.5% सङ्क्रमितको मृत्यु भएको छ। सङ्क्रमित मध्ये 35,518 जना घरमा तथा 3,280 जना संस्थागत आइसोलेसनमा छन्। अहिले 736 जना देशभरिका विभिन्न अस्पतालमा आइसियुमा र 186 जना भेन्टिलेटरमा छन्। अबको केही दिन मनसुन थप सक्रिय हुने मौसमविदले बताएका छन्। मनसुन न्यू चापिय रेखाको प्रभावले अबको केही दिन मनसुन थप सक्रिय हुने मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। प्रदेश 1, 2 र सुदूरपश्चिम प्रदेशमा गैरातीदेखि नै लगातार पानी परिरहेको छ। अरू ठाउँमा बदली भएको छ। दिउँसोपछि देशका सबै जस्तो भूभागमा हल्कादेखि भारी वर्षाको सम्भावना रहेको मौसमविद पौडेलले बताउनुभयो। अबको 3-4 दिन लगातार जस्तै पानी पर्ने भएकाले बाढी पहिरो डुबान लगायतका जोखिम हुन सक्ने भएकाले सावधानी अपनाउन मौसमविदले आग्रह समेत गरेका छन्। विशेष गरी बिरालो जमी र नदी तटीय क्षेत्रका बासिन्दालाई सावधानी अपनाउन मौसमविद पौडेलले आग्रह गर्नुभएको छ। अब अन्तर्राष्ट्रिय खबर। कोरोना भाइरसका कारण चीनले ठूलो मध्ये एउटा कार्गो बन्दरगाह आंशिक रूपमा बन्द गर्दा विश्व व्यापारमा त्यसले पार्ने असरलाई लिएर नयाँ चिन्ता सुरु भएको छ। एकजना कामदार कोभिड-19 को डेल्टा भेरिएन्टबाट सङ्क्रमित भएको पुष्टि भएपछि बुधबार निङ्गबा जोसन बन्दरगाहका सेवाहरू बन्द गरिएको हो। पूर्व चीनमा अवस्थित उक्त बन्दरगाह विश्वकै तेस्रो धेरै व्यस्त कार्गो बन्दरगाह हो। क्रिस्चियनका लागि गरिने किनमेल अगाडि उक्त बन्दरगाहका सेवा बन्द हुँदा आपूर्ति प्रणाली थप अवरुद्ध हुन खतरा उत्पन्न भएको छ। मसिन द्वीपमा रहेको उक्त बन्दरगाहको टर्मिनल अर्को सूचना जारी नभएसम्म बन्दरगाह बन्द गरिएपछि 1/4 कन्टेनर कार्गो सेवा कटौती भएको छ। अब खेल खबर। इङ्ग्लिस प्रिमियर लिग फुटबलको उद्घाटन खेलमा ब्रेन्टफोर्डले आर्सेनललाई 2-0 गोल अन्तरले हराएको छ। गैराती भएको खेलमा ब्रेन्टफोर्डले आर्सेनललाई 2-0 गोल अन्तरले हराएको हो। ब्रेन्टफोर्डका लागि 22औं मिनेटमा सेर्गो कोनासो र 73औं मिनेटमा क्रिस्टियानो गाडोले गोल गरेका हुन्। एलेक्सेन्डर लोकाजेटी र पियर एम्लिक बिना मैदानमा रहेको आर्सेनल कमजोर देखिएको थियो। घरेलु मैदान ब्रेन्टफोर्ड सामुदायिक रङशालामा भएको खेलमा ब्रेन्टफोर्डले बलियो टिममाथि शानदार जित निकालेर प्रिमियर लिग यात्रा थालेको हो। हवस् त अहिलेको लागि यति नै। अर्को ताजा समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथमा म निलम चौधरीलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला संसार जगतको सहयात्री माई टेलिभिजन। नमस्कार।